नमस्कार सम्पूर्णमा। इसा इन्स्टिच्युट अफ इनर साइन्सेस टेनेसी युएसए को यस परिसरमा हामी आइपुगेका छौँ। सद्गुरु दर्शन को अवसर पारेर हामी नर भाई र म दुईजना आउने वातावरण मिल्यो। अन्य साथीहरू पनि आउने इच्छा थियो तर समय अभाव र अहिलेको वर्तमान परिस्थितिलाई COVID-19 को अवस्थालाई ख्याल गर्दै साथीहरू सबै आउन सक्नु भएन। हामी दुईजनाले भने यात्रा तय गर्यौँ र यो ठाउँ हामी विशेषत सद्गुरु दर्शनका लागि हामी आएका थियौँ। बिहानको समयमा करिबन राति 2 बजे जर्जियाबाट हिँडेको हामी यहाँ 5 बजेतिर आइपुग्यौँ र 6:30 बिहान 6:30 यहाँ कार्यक्रम थियो। त्यो कार्यक्रम पश्चात हामी यो परिदृश्य यहाँको अवस्था यहाँहरूलाई पनि सेयर गरौँ देखाउँ भन्ने उद्देश्यले एउटा छोटो भिडियो हामी पस्कँदैछौँ। दर्शन अवधिभर र गुरुदेव हाम्रो सद्गुरुको प्रवचन अवधिभर हामीले कुनै पनि फोटो तथा भिडियो लिन हामीलाई मनाएको थियो। त्यसर्थ हामीले त्यस अवस्थाको र त्यस अवधिभरको कुनै पनि दृश्य अथवा भिडियो यहाँहरू समक्ष हामी देखाउन असमर्थ हुनेछौँ भने यो अहिलेको दृश्य यो भवन जहाँ छ विशेषत अगाडिपट्टिको यो जुन भाग छ त्यसमा सद्गुरुले बसेर हामी यता चौरपट्टि बसेको र यो पालहरू बिछाइएको र सानातिनो ढुङ्गाहरू भएको यो महिमा गार्डनमा हामी सद्गुरुको प्रवचन सुन्नको लागि बसेका थियौँ भने दायाँपट्टिको यो टिभी लगायत साउन्ड बक्स लगायतको यो भागमा सद्गुरुको स्थान थियो। सद्गुरु बस्नु यो कालो भाग यहाँले देख्नुभएको यो ठाउँमा चाहिँ सद्गुरुको आसन थियो र अहिले त्यो आसन उठाइसकिएको छ भने र जति पनि यहाँ दर्शनाभिलाषीहरू साधक साधिका हुनुहुन्थ्यो सबैले सद्गुरुको दर्शन पश्चात आफ्नो तरिकाले अब बाटो तय गर्दै हुनुहुन्छ र हामी पनि यहाँको छोटो दृश्यलाई कैद गरी यहाँ समक्ष सेयर गरौँ भन्ने उद्देश्यले अगाडि बढिरहेका छौँ। यो हामी अहिले एकछिन शौचालयतिर प्रस्थान गर्दैछौँ। यो अगाडिको भाग यो सानो भवन शौचालयको हो भने हामी अबको यो दृश्य चौर यो महिमा गार्डनकै महिमा बगैँचाकै यो चौर हो भने यो आदियोगीको भवन पनि यहाँ नजिकै छ। आदियोगी राखिएको त्यतातिर पनि अहिले यहाँलाई लिनेछौँ। अर्को दिशाबाट देखिएको यो हो ठुलो भवन जहाँ यसभित्र योग साधना कक्षाहरू सञ्चालन हुने भनिएको छ। हामी यसभित्र पनि अहिले प्रवेश गर्न पाएनौँ, हामीलाई त्यो अनुमति थिएन अहिलेको COVID-19 को कारणले गर्दा। हामी सबैले मास्क लगाएर निश्चित दूरी कायम गर्दै हामीले सद्गुरुको प्रवचन मात्रै हेर्ने अवसर हामीलाई थियो भने आदियोगीको यो दृश्यतर्फ हामी यहाँलाई लिँदैछौँ। यो कलात्मक दृश्य आदियोगीको बाहिरपट्टि यो धेरै राम्रो दृश्य मान्छेहरू यहाँले देख्न सक्नुहुन्छ र अगाडि आदियोगीको दृश्य पनि हामीलाई लिन मनाइन्छ। हामी टाढैबाट जहाँ मानिसहरूमाथि भक्तालुहरू साधक साधिकाहरू माथि हुनुहुन्छ त्यो ठाउँमा ध्यानलिङ्ग अवस्थित छ भने हामी तलको सिँढीसम्मको दृश्य सिँढीदेखिको माथिल्लो दृश्य त्यहाँबाट माथि चढेर हामीलाई लिन मनाइएछ भने तलबाट जति सके पनि हामीले लिन सक्छौँ र सबैजनाले अहिलेको अवस्थालाई ध्यानमा राख्दै मास्क मुकुन्डो लगाएर अगाडि बढिरहनु भएको छ र हामीले ध्यानलिङ्गको यो दर्शन पश्चात हाम्रो नर भाइ पनि फर्किँदै हुनुहुन्छ।
अब हामी बिस्तारै हामी फर्किएर यहाँहरूलाई महिमा गार्डनको दायाँपट्टिको दृश्य देखाउँदैछौँ, जहाँ चाहिँ सानो तलाउ छ। अघि हामीले जुन सुरुमा देखेको तलाउको अर्को दिशाबाटको भाग यहाँहरूलाई हामी देखाउँछौँ। यो चाहिँ नि अर्को दिशाबाट देखिएको भवन हो र हामी बिस्तारै अगाडि बढ्दैछौँ र यो तलाउको भाग सानो पोखरी भनौँ होइन यो छ र यो जङ्गलको बिचमा रहेको यस आश्रम सद्गुरुको यस आश्रम युएसमा रहेको सबैभन्दा ठुलो र युएसको हेडक्वार्टरको रूपमा इसा फाउन्डेसन युएस हेडक्वार्टर रहेको मानिन्छ र प्राकृतिक रूपमा यो जङ्गलको बिचमा छ भने हामीले यहाँ करिबन भित्र गेटबाट भित्र आउनको लागि करिबन गाडीमा मात्रै पनि जस्तो हाम्रो स्लो ड्राइभमा 3-4 मिनटदेखि 5 मिनट जस्तो लागेको हामीले अनुमान गरेका छौँ भने यो निकै ठुलो क्षेत्रफलमा फैलिएको छ। इसा सद्गुरु .org को वेबसाइटले दिएको सूचना अनुसार यस कोस्ट एरिया करिबन 1,400 एकर रहेको छ भनिएको छ र नेसफिल टेनेसीदेखि करिबन 1-1.5 घन्टाको ड्राइभमा भने चाटानुगादेखि 45 मिनट र हाम्रो एटलान्टा जर्जियाबाट करिबन 3 घन्टाको यात्रापछि यस ठाउँमा आउन सकिन्छ प्रसादको पनि व्यवस्था छ हामीले प्रसाद पनि लियौँ र हामी अब फर्किने तर्फ गर्दैछौँ एउटा नयाँ तथा फरक अनुभव रह्यो यो सद्गुरु दर्शनको यो दोस्रो प्रत्यक्ष भेटघाटको वातावरण जुर्न पाइयो जुर्यो त्यसको लागि हाम्रो नरभाइलाई पनि विशेष धन्यवाद र हामी अब करिब गेट बाहिर आइसकेका छौँ र अबको हाम्रो यात्रा घरतिर्फको लागि र यहाँसम्म यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद नमस्कार।